दर्शकबिन, हामी अशोक दाजुको घरमा आइपुगेका छौँ र यहाँ चाहिँ घर निर्माण कार्य एकदमै भइरहेको छ। अब तपाईँहरूलाई यो बाहिरको भएको यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो भर्खरै पछिल्लो अपडेट हो। यो अशोक दर्जी निवास भनेर यहाँ लेखिएको छ, बाहिर चाहिँ यो पनि लगाइसकेको छ, यो बाहिरबाट बेरा पनि लगाइसकेको छ। यहाँ भित्र पनि हामी हजुरहरूलाई देखाउँछौँ, को हुनुहुन्छ यहाँ, के गर्दै हुनुहुन्छ। यो भइहाल्यो, यता पनि भयो, यो टायर लगाइएको छ, जिप्सन छ। हो, यहाँ एकजना हाम्रो सर हुनुहुन्छ, उहाँसँग कुरा गरौँ, उहाँ को हुनुहुन्छ। हजुर नमस्कार, हजुरको शुभ नाम? मेरो नाम सुदीप हो। सुदीप हजुर चाहिँ यहाँ मेरो दाजुको घर हो। ओ, अशोक दर्जीको काका हजुर? काका। ओहो, हजुर एकदम लक्की मान्छे। हजुरहरूको परिवारमा अशोक दर्जी जस्तो प्रतिभावान एकदम कला भएको मान्छेको जन्म भएको थियो। हजुर पनि त्यही हजुरहरूकै सन्तान होइन? अनि हजुर अहिले यहाँ घर अवलोकन कसो के गर्नलाई? हजुर हजुर, अशोक दर्जीको एकदम काका हुनुहुन्छ, अनुहार पनि मिल्छ कता कता, अशोक दर्जी जस्तै हुनुहुन्छ हजुर। हजुर चाहिँ कान्छो? हजुर कतिजना दाजुभाइ? हामी चार भाइ। ए, हजुर चाहिँ कान्छो? ए, अनि अशोक दर्जी बाबुले 9 वर्षको उमेरमै, कति, 9 नै हो नि होइन? 9 वर्षको उमेरमै यत्रो धेरै प्रगति गर्नुभयो, अब जे होस् नसोचेकै भयो नि त। नसोचेकै भयो, अब मान्छेले जिन्दगीभरि लगाएर घर बनाउँछन्, तर अशोक दर्जी हाम्रो उहाँ सर, अब उहाँले चाहिँ यति छिटै नै गर्नुभयो होइन? अब यसमा के भन्न चाहनुहुन्छ? अशोक दर्जी भनेको मान्छे हजुरहरूकै हौसला, हजुरहरूकै साथ सहयोगले, हजुरहरूले नै प्रोत्साहन दिएर चाहिँ गीत गाउनुपर्छ बाबु भनेर यत्रो धेरै जस अशोक दर्जी हुनुलाई त अशोक दर्जी हुनुमा तपाईँहरूकै धेरै हात छ, हजुरहरूकै होइन, हजुरहरूकै साथ सहयोग, अब गीत राम्रो गाउँछस् भनेर सपोर्ट गरेरै हो होइन यत्रो भएको। अनि कस्तो पहिले चाहिँ अशोक दर्जी कस्तो हुनुहुन्थ्यो? पहिले अब यस्तै अब गाएर हिँड्ने होइन, बाटोतिर यताउति बजारतिर, हजुर त्यस्तै हो। अनि अब म चाहिँ हामीहरू भन्दा पनि अब टङ्कबुढा थुप्रै दिदीहरू होइन, हजुर उहाँहरूलाई नै अब मान्छु भन्नु, उहाँहरूले नै अब गरिदिनु भएको, यहाँसम्म पुऱ्याइदिनु भयो उहाँहरूले। हजुर, हामीहरूमा त केही पनि छैन, हामीले अब सक्ने खुबी पनि थिएन होइन, अब उहाँहरूले गरिदिनु भयो, अब त्यसैमा खुसी लाग्छ। निस्वार्थ भावनाले हाम्रो टङ्क सर, हाम्रो डिजे सर, डिजे रूपक सर, उहाँहरू उहाँहरू त एक किसिमले अब हामी सबैजनाको भगवानै हुनुहुन्छ होइन, उहाँहरू साक्षात भगवान्। अब जस्तो पछिल्लो समयमा ध्रुव सुन्तरीले पनि एउटा राम्रो काम गर्नुभयो, त्यस पछाडि हाम्रो टङ्क बुढा थोकी डिजे रूपक सरहरूले पनि एकदम यति, यो भनेको त एउटा होइन गर्वकै कुरा, यसरी चाहिँ अब बासझ्याङको बिचमा पहिले सानो कटेर मात्रै थियो होइन, अब यो त्यो अवस्थालाई देख्न नसकेर अब डिजे रूपक टङ्क बुढा थियो कि, साथै देश विदेशबाट एकदम सहयोगी हातहरू धेरैजना हुनुहुन्छ यसमा होइन? हजुर, उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ? उहाँ सबै अहिले त धेरैजनाले हेर्दै हुनुहुन्छ यो भिडियो होइन, कति धेरैले हेर्दै हुनुहुन्छ उहाँहरूलाई, अब के भन्नु र अब उहाँहरूले सहयोग गर्नुभयो त्यसमा होइन, हजुर धेरै धेरै धन्यवाद। यस्तै साथ सहयोग चाहिँ आगामी दिनहरूमा पनि रहिरहोस्। अनि हजुर अहिले कहाँ बसे हजुरको? मेरो घर चाहिँ मधुमल्ल। मधुमल्ल हजुरको घर चाहिँ? ए हजुर, अब अशोक दर्जीको घर बनाउन थालेपछि त अब यतै हुनुहुन्छ? ए, भनेपछि जस घर राम्रो बनेको छ, एकदम दर छ, हामीले पनि हेरिरहेको छ। हिजो हाम्रो उहाँ घर बनाउने मिस्त्री सरले त दाबी नै गर्नुभयो, यो घर भूकम्प आए पनि लड्दैन, यो त्यति दर छ भन्ने, साह्रै राम्रो बनाएको छ, राम्रो बनाएको छ। हजुरहरू एकदम खुसी हुनुहुन्छ? अब चाँडै नै भोलि भोलि पूजा हुन्छ होला, पर्सिको दिन सर्ने, हजुर पर्सिको दिन सर्ने। अनि भनेपछि अब अहिले चाहिँ अशोक दर्जीको बुवा आमाहरू उतै हुनुहुन्छ? दाजु चाहिँ दमा गएको होला, भाउजी हुनुहुन्छ। दाजु चाहिँ के गर्नुहुन्छ हजुरको दाजु, अशोक दर्जीको बुवा चाहिँ? अहिले त अब यही घर यतापट्टि। ए, दमक के को लागि? दमक सानो काम थियो अनि त्यही गर्दा। ए, घरकै काम, यसो घरकै काम रहेछ। ए, भनेपछि अब घर निर्माण कार्य त लगभग त अब पुरै नै सक्छ, लगभग आज सकिन्छ होला।
यताभित्र हुँदै उयो गर्ने कामहरू, यताउता रङरोगन त यति राम्रो चडक्क परेको, ढोका पनि यस्तो राम्रो भएको छ होइन, भुइँकटरको बुवा पनि बाहिर आएर हेरिराख्नु भएको छ, अवलोकन गर्दै हुनुहुन्छ। अनि सर अब पर्सि सर्ने कुरा छ, अनि हाम्रो अशोक दर्जी सर चाहिँ आइसक्नु भएको छैन, खै आज आउने कुरो थियो होइन, हजुर अब त्यो आजै थाहा हुन्छ भने भनेपछि कुराकानी त्यस्तो। हस् त हजुरको यस्तो अमूल्य टाइम चाहिँ हामीलाई चाहिँ दिनुभएकोमा एकदम हजुरलाई धेरै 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 धन्यवाद छ सर है। अब अन्त्यमा हेर्ने दर्शकवृन्द साथै अब हजुरको मनमा के चलिरहेछ, अन्त्यमा के भन्न चाहनुहुन्छ त? अन्त्यमा अब सम्पूर्णहरूले मन पराइदिनु भयो, सम्पूर्ण दर्शकवृन्द देश विदेश होइन, उहाँहरूलाई चाहिँ मेरो तर्फबाट हजुर फ्यामिलीको पुरै तर्फबाट धेरै धेरै धन्यवाद। त्यही भन्न चाहन्छु। हस्त दर्शकवृन्द, तपाईँहरूले अहिले हेर्नुभयो हाम्रो अशोक दर्जीको अङ्कल हुनुहुन्छ, उहाँको थोरै उहाँको कुराहरू सुन्यौँ, उहाँले यस्तै मिठो स्वरले यसो मजाले हामीलाई मजाले बोलेर साथ दिनुभयो। तपाईँहरूले पनि अहिलेसम्म हेर्नुभयो, हेरेर साथ दिनुभयो। हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्दै जानुहोला। तपाईँहरूको लागि हामी भिडियोहरू बनाउँदै यस्तै यस्तै रोचक भिडियोहरू हजुरहरूलाई हामी देखाउँदै जानेछौँ, हामीलाई साथ दिनुहोला, हामीलाई माया गरिदिनुहोला। हस्त हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद फेरि पनि भन्दै अन्तिममा बिदा माग्न चाहन्छु। हस्त नमस्कार, गरी खाने युट्युब च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्नुहोला।